Finally, we arrived at our destination. This one is our destination. मनमोहक दृश्य देखिया छ हैन तर केही देखिया घडी 9:52 हान्यो र हामी अहिले यति बेला छौं दोलाल घाट जानको लागि भर्खर हामी धुलीखेल कट्या छौं अन द वे टु दोलाल घाट अहिलेलाई चाहिँ तर आजको हाम्रो डेस्टिनेसन रहेको छ हामी चाहिँ कहाँसम्म द वुड रिजोर्टसम्म पुग्छौं वुड रिजोर्टसम्म अनि भोलि चाहिँ हामी फाइनली कालिम्पोङ पुग्छौं यी दुई जनाको चाहिँ अनएक्सपेक्टेड ट्रिप अनएक्सपेक्टेड यो वर्ष यो चोटी मात्रै गएको एक हप्तामा दुई ठाउँमा टुर हानिसके मुस्ताङ त्यसपछि कालिम्पोङ अहिले यो चोटी गजब छ र अब आजको भिडियो सुरु गरौँ र बिफोर वी स्टार्ट आवर ब्लग वी वुड लाइक टु थ्याङ्क्स आवर स्पोन्सर पार्टनर सुझाव अधिकारी सुझाव अधिकारी आवर स्पोन्सर सर दुई शब्द के भनिदिनु सर दुई शब्द नयाँ फोन हो भनेर देख्न सक्नुहुन्छ यो चाहिँ थाहा छैन भने हजुरहरूलाई यो सोनी फोन हो हैन डाटाले गर्दा नदेखाउनु मेरोमा छ होला अब अहिले चाहिँ हामी जस हाम्रो अब यसपछिको स्टप भनेको चाहिँ दोलाल घाटमा हुन्छ दोलाल घाट पछि चाहिँ हामी त्यहीँ गएर डिसाइड गर्छौँ कहाँ गएर रोकिन्छौँ भनेर अहिले हामी चिया खान लागिरहेछौँ दिस वान इज आवर फर्स्ट स्टप के भन्नु छ सानीलाई केही भन्नु छैन बेबी के भन्नु छ तिमीलाई के भन्नु छैन त्यही त होला We'll see you soon. स्पोन्सरले के भन्नु छ पैसा जाने मान्छेले के भन्छ ल ए हो हामी यहाँबाट हाम्रो ब्लग स्टार्ट गरौँ है त मलाई के भन्नु छ भने याद आयो है गाइजहरु मेरो बुढा यति अब्सेस छन् म यस्तो राम्री बनेर बिहानभरि मेकअप गरेर निस्किदा चाहिँ बेबी गोप्रो खोल्नु न बेबी गोप्रो खोल्नु न भन्दा खोलेन अब जब धुलोले हानिसक्यो कालो इट्स नट अबाउट अब्सेस हैन यो चाहिँ अब मान्छेको एउटा टाइमिङ हुन्छ मान्छेले कहाँ गरे एउटा भिजन हुन्छ ब्लगको बुझ्नु है आफै के हो मैले त थाहा पाउन सकेको छुइनँ जब म कालो भुस्लो एकदमै खत्तम देखिन्छु तब ग्रोप बुढी केही बोल्नु छ बेबी केही बोल्नु छ के बोलौँ के म के बोलौँ That's all. सास फेर्न गाह्रो भयो मान्छे अहिले त हाँस्यो यार के हो र सास फेर्न गाह्रो भयो भने चाहिँ अपडेट दिनु पर्यो नि त सास फेर्न गाह्रो भयो भनेर जोस् हामी 0 किलो कटेर अगाडिपट्टि ठ्याक्क भर्खर 0 किलो कट्या हो 5 खाल कटेर 0 किलो कटियो अगाडि आएको ऊ अब बाइकको स्पिड बढी भएर हावाले धेरै हावाले हानेर उहाँ सास फेर्न गाह्रो भएर मेरो बुढीलाई अब अरू के भन्नु पनि म यो चाहिँ यति क्यामेरालाई मात्रै हो यस्तो चाहिँ छैन प्लिज भयो क्या भयो ल कति बज्यो टाइम चाहिँ
10:52 गएछ 10:52 अब चाहिँ दोलाल घाट आइपुग्यो दोलाल घाट दोलाल घाट आइपुग्यो होइन अब के गर्ने खाना यहीँ खाने कि माथि खाडी चौरमा गएर खाने हो उहाँ तिम्री बहिनीलाई भन न गइरहेको छ मैले भने नि म यहाँ खाने भनेको सकेन सक्यो कता खान्छ यहाँ सबै नन भेज मात्रै पाउँछ कि माछा खाने ठाउँ हो यो खासमा के गर्नु त मान्छेलाई गाह्रो भएको छ कस्तो भोक हुन्छ र हामी दोलाल घाटमा रोकिन्छौँ भन्ने कुरा थियो दोलाल घाटमा रोकिएन चाहिँ रोकियो तर भेजिटेरियन भएपछि साह्रो गाह्रो उनीहरूलाई त त्यो मासुको गन्धले भोमिट होला जस्तो भयो अरे अनि त्यही भएर हामी चाहिँ अब सायद खाडी चौरतिर रोकिन्छ होला अनि वी आर अन द वे टु सुकुटे बिच बाइक यहाँ पछाडि अनि यो पछाडिको देखिरहनु भएको चाहिँ सुकुटे बिच जाने बाटो हो हेलो राइडर केटो म Yes, we are on the way to the Kalin Chowk. अनि लेडिज पार्टीहरू चाहिँ त्यहाँनिर वासरुम गएको छन् उता जस्ट बाटो अब यहाँबाट खाडी चौरसम्म त बवाल छ अब बाटो दामी छ टाइम भनौँ टाइम 11:25 भयो जे होस् लाग्छ टोटलमा 7-8 घन्टा चाहिँ लाग्ने भयो 4 घन्टाको बाटोलाई यस्तै हो बिस्तारै जानुपर्छ हामी बाटोको अपडेट दिँदै जान्छौँ स्टे ट्युन हेर्दै गर्नु होला है त ल हामी खाडी चौरमा पनि रोकिएनौँ हामी खाडी चौरभन्दा अगाडि यहाँनिर खाना खान छिरेका थियौँ होइन यहाँ चाहिँ के रहेछ भन्दाखेरि अर्डरको खाना मात्रै बन्छ अरे अर्को ओए जाऊ यहाँ चाहिँ अर्डरको खानाहरू मात्रै बन्छ भन्ने कुरो भयो अनि खाना खाने ठाउँ नपाएर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँबाट ठ्याक्कै 1 किलोमिटर अगाडि चाहिँ बजार छ अरे त्यहाँनिर चाहिँ पाउँछ भन्नुभयो त्यही भएर अब नबसौँ जाउँ ल अब हामी यहाँबाट नि अगाडि जान्छौँ यहाँभन्दा अगाडिको चाहिँ ठाउँ के भन्छ चाहिँ ठ्याक्कै मलाई थाहा छैन है त्यहीँ गएर अनि के भन्दो रहेछ हेरौँ ल है त हामी आइपुग्यो यहाँ अमलटार बजार यहाँनिर आइपुग्यो यति बाँकी भएपछि कसको के लाग्छ होला खाना खाने बेला भयो अब खाना खाँदाखेरि 12:22 बहुत टाइम लाग्यो हामीलाई अब खानासाना खाउँ धेरै हल्ला नगरौँ झ्याम खाना खाउँ खाना खाएर अनि त्यसपछि निस्किनुपर्छ जति सक्दो चाँडो यहाँबाट अझै इस्टिमेटेड टाइम 2 घन्टा देखाइरहेको छ 1 घन्टा 1 hour 47 minutes भनेर देखाइरहेको थियो अब ड्याम भात खान्छ पर्छ है लेट्स स्टार्ट आवर जर्नी वेलकम गेस्ट हाउसबाट हामी वेलकमलाई गबायो भन्दै अब निस्किनु लाग्यो सो के भन्नु छ तिमीलाई छैन टन्न खायो ड्याममै घिउ भात पेटभरि ल अब हामी अब निस्किनु लाग्यो 1 बज्नु लागिहाल्यो अब बाटोमा जोस् यहाँबाट यता चाहिँ राम्रो छ अरे बाटो भन्ने चाहिँ भन्नुभयो अघि भर्खर यहाँ दिदीले राम्रै होला लेट्स सी कस्तो छ बाटो चाहिँ तर अलिकति धेरै टर्निङ छ अरे अब चाहिँ हामी धेरै लास्टै ढिला भयो क्या लास्टै बिस्तारै गयो अब चाहिँ अलिकति फास्टै गइन्छ
ल चरीकोट त छोएछ है यहाँबाट यहाँनिर भ्यू चाहिँ दामी देखिया छ हो हामी यहाँ ठ्याक्कै अहिले चिया खान रोकिरहेछौँ टी ब्रेक भइरहेछ हाम्रो चाहिँ अनि अहिलेसम्मको अपडेट ताजा अपडेट चाहिँ के छ भन्दाखेरि साइनले एक जोर पन्जा हराए अनि त्यसपछि सुझाउले चाहिँ बाइकको यो झार्यो रे अरू चाहिँ अपडेट अहिलेसम्म केही छैन अहिलेसम्मको अपडेट चाहिँ यस्तै शुभ भएको छ धेरै नै शुभ भएको छ बाहिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो मनमोहक दृश्य देखिया छ होइन तर केही देखिया बादल चरी अब हामी यहाँको चिया खान्छौँ चिया खाएर जान्छौँ यति यो नाकमा यतिमा चाहिँ चिसो फिल भएको छ हो हात पनि चिसो भइसक्यो अहिले त ल अझै कति देखाइरहेछ अझै 50 मिनट्स भनेर देखाइरहेछ 25 किलोमिटर 50 मिनट्स भनेर देखाइरहेछ हामी जाने लोकेसन अब एकछिन चाय लोकल चाय ओहो छुर्पी कस्तो मजाले आएर जुन म त सुजात दाइलाई यो साधुहरूले लाउने चप्पल होला भनेको छुर्पी अरे feels like a heaven हो कि हैन feels like heaven डेजर्ट हो बेबी यो डेजर्ट ओहो यस्तो चिसो हाना छ कति मजा आछ ल हेर यहाँ म झन् पन्जा खोली भिडियो बनाइरहेको छु बेबी तपाईँको अनि आमा गाइसहरु बाटोमा कति ठाउँमा हिउँ देखियो हो कि हैन ल भन देखियो नि अलिअलि त यता पनि रहेछ यही लानु यार तपाईँ पन्जा हराएर होइन चिया खान नपारो चिया नि खाइयो Finally, we arrived at our destination. This one is our destination. आइपुग्यो कति बजे हेर त टाइम 3:43 मा ल फाइनल्ली हामी आइपुग्यो हामी अहिलेसम्म बाहिरै छौँ अब भित्र जानुपर्छ चेक इन गर्नु छ अनि त्यहाँनिरबाट पल्ल जान्छौँ हामी कयौँ वर्षौँ पछि आएको होइन पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेछ रहन चाहिँ तर मैले सबै बिर्सेछु चेन्ज चाहिँ भएको रहेनछ ल जाउँ होइन राख्ने